ধরি কত কই দিবালেখা কথা কই यता नजाओ है बुझी छ है बुझ छ नजाओ है मलाई त राति राति नै आउँछ खाना लिन बाबु नजाओ है म गएँ भन्दै जान्थेँ ल लामा हो भन्दै डराउँथे त जाँदैन थिए हिजो भगवान्ले त्यतै लगिदिएको थियो भने नि त बाँच्थे त मेरो छोराछोरी बाँच्थे बचाउँथे सबै इतामिताले निकालिन्थे तँ नदेख्ने कुनामा कहाँ गएर बसे बसे बजे बाबु त्यही भैया मेरो बाबु आउँछन् कि भरे आउँछन् होला आउँछन् होला हेरेर ए अहिले भनेर भयो ए भयो मङ्गलबार दिदीभाइ सँगै भाँडा माझ्ने जाने क्रममा बेपत्ता भए बेपत्ता भएपछि 5 घन्टापछि उनीहरूको शव फेला पर्यो त्यसपछि यो घर पहिला जस्तो रहेन पहिला जस्तो बच्चाहरू खेल्ने हिँड्ने आवाज गर्ने अब त्यो घर अब सुनसान जस्तै भएको छ मसँग हजुरआमा हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ हामी हिजो घटना हुँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो हामी श्रीमान म आँखा देख्नुहुन्न टस बालेर गयौँ अनि हिजोको दिन पानी पनि आयो पानीले सहायता पनि दियो अनि बल्ल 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 हिलो करेको खेती सुकिदिएर पानी नपरिदिएर रहेको थियो सक्दै सक्दै ल्याएर बिहा रहेको थियो दुईवटा मात्रै त्यो बिहा रोप्नलाई उसले नै धानमा लगाइदिन्छ उसले नै धानमा लगाइदिन्छ अनि दिक्कै भएर अनि हामी रुङ्न गयौँ रुङ्न गएपछि पानी परिदियो रोप्दा रोप्दै पानी परिदियो साँझमा पानी परिदिएपछि म आएँ अनि मेरो श्रीमान चाहिँ उहीँ बसेर म एकछिन पटाएर आउँछु भन्नुभयो म रोप्दा रोप्दै आएँ रोप्दा रोप्दै आएर अलिकति रहिरहेको दुईवटा मुठा बिउ मेट्नलाई रहिरहेको दुईवटा मुठा बिउ मेटेर आउँछौँ हामी तिमीहरू खाओ दिउँसोको खाना म यहीँ बनाइदिरहेछु यो खाओ के खाना मन लाग्छ खाओ भने मैले बाबा बाउ छोराछोरी बनाइतुलाइ गरी खाएँ यहीँ होरी बाबाले थन्को थुन्को गरी भाँडो कुँडो सबै माझी मोली गरी थन्क्याएर छोरीलाई चाबी दिएर बाबा गयो गएपछि अनि अब केटाकेटी उहाँ बसेको ठाउँमा अब होला नि खाना अब आफूसँग जन्मेको भए पो जन्मेर मैले सेयर गरेको थियो पो भए पो हुन्छ त अब 15 वर्ष भयो बिहे गरेर गएको छोरा बुहारी भागेर गएको इन्डिया भागेर गयो अनि उहीँ कमायो उहीँ बस्यो के गर्नु त बाबाआमाको दिउँ भने थिएन यस्तै पनि उतो गर्दै ओर्दै अनि दसवटाको खेती गर्दै ओर्दै खायौँ लायौँ त्यस्तै भयो अनि आज भन्दै भोलि भन्दै कमाएर हामी पनि उतो गरेर खान्छौँ हाम्रो छोराछोरी पाल्छौँ तपाईँहरूलाई नि पछि हेर्छौँ भनेर त्यसो भने अनि मैले नजाऊ तिमी त्यसरी नजाऊ यसै यतै इष्टमित्रसँग काटौँ अलिअलि खोजौँ घर बनाऊँ घर बनाएर अनि बस्नु बसो तिमीहरू हामी यतै बसौँ भने त्यति गर्दा बा आमाले जान दिँदैन भनेर भागि गएँ 12 बजे राति भागेर गएँ उहाँ जाँदा जाँदा गरेँ फोन पनि गरेन नि यहाँबाट हिँड्दाको ठाउँ फोन पनि लागेन अनि नलागेपछि अनि कसैले सोधखोज गर्नु भरे सोधखोज गर्दा गर्दै गरेर अनि झुम्कामा भएका धिराजनी दिदीहरूले उनीहरूले उनीहरूकै माइती घरमा लगिँदै गर्छन् राम्रो ठाउँमा गर्छन् अहिलेको कुरामा चाहिँ उहाँ छोरालाई चाहिँ बुहारीले छोडेको हजुर म ल्याउँदैछु कुरा अनि त्यसरी अब जाने बित्तिकै यिनीहरूको के भयो भयो होइन के भयो न अब बिहे गर्दाखेरि मन परेको थिएन भनेको पनि मन परेको थिएन भनेको भए हुन्थ्यो राजी खुसी भएर हामीले जहीँ बिहे गरेर ल्याएको अनि अब बुहारी उहाँ कहाँ छिन् बुहारीको त मलाई माया छैन आए पनि नआए पनि छैन मलाई यहाँभन्दा पारेर जानु पर्दैन छोराछोरी हिँडेको 3 महिनामा सुवापारी सुवापारी अनि अब हेर्नु नि ढुङ्गा बसेर म बिस्कुट ल्याइदिनु छ है नानी बसिराख है भनेर नाति नातिन रातभरिसक्यो आउँदैनन् घर आउन बाबु भन्छ आमाले मिठाई लिएर आउँछ अनि हामी खाएर मात्रै आउँछौँ है आमा नकराऊ है ए आमा नि होइन नकराए त बुढी आमाले मिठाई लिन जान्छु भनेर छन् मिठाई लिएर आउँछन् अनि हामी यहाँ खाएर मात्रै आउँछौँ भने अब हेर्नु है त अब भयो त पिरोलो फुल्याएर ल्याउन फकाएर ल्याउन हामी पर्ने घरमा हरे गर्दा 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 गरेर भर्खर मसँग रतिन थालिरहे भर्खर आमा भन्दै थिएँ ल बाबु खाऊ यतै खोला खोला नजाऊ कतै नजाऊ त्यही खेला म धान रोपेर आउँछु
भन्दा भन्दै भन्दा भन्दै के भयो भयो भगवान् क्या लग्यो रजरी कतो खै ती बालका कता गए दुवाले देखाएर हिँड्नु नानीले दुःख सबैले भन्दा हुन्थ्यो नि तँलाई यहाँ जस्तै छोराछोरीलाई स्कुल फी तिर्ने खाना तरकारीहरू कसरी के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ छोराले छोराले साइडको काम कति हुन्थ्यो महिनाको कमाइ महिनाको कमाइ त कति हुन्थ्यो त नि अब मलाई देखाउँदैन थियो भन्दैन थियो नि त नि आफ्नो व्यवहार गरेर खाएको आफ्नो आफ्नो व्यवहार गरेर खाएको हामीले छोराले जति कमाउँथ्यो त्यतिले त पुग्दैन थियो होला होइन पुग्दैन थियो हिजो अहिलेसम्म मैले गरेको व्यवहारमा मैले गरेकोमा खाएँ अनि त्यहाँदेखि अब उसले कमाएको त के गरेको छ कसो गरेको छ कि छैन होला केटाकेटीलाई फिस भनौँ खानेकुरा भनौँ लुगा कपडा भनौँ होइन अनि यसो उसो गर्ने अब दिनको 400 रुपियाँ कति कमाउँथ्यो त्यो मुला चिची भिउँडी कता पुग्थ्यो होला कि कति कमाउँथ्यो अब यहाँ सहयोगहरू आर्थिक सहयोगहरू आवश्यकता देख्नुहुन्छ आवश्यकता परेको छ तपाईँलाई छ नि छैन नि हिजो 1100 रुपियाँ पैसा खोजेँ अहिले उता लिएर जानुभयो अनि माइलो भनौँ मेरै जेठाजुलाई सिङ्गियाको जेठाजुलाई भनिरहेको छु कता कता हुन्छ यो कामबाट पार गरिदिनु आखिर छोडेर नजानु गइहालेँ पछि उसेपछि म जे गर्छु गर्छु भनेर चाहिँ भनिरहेको छु मैले भनेर अनि यस्तो पनि भन्दै थिएँ यी स्कुलमै राखेर पढाइदिने यता हुँदी नबसाऊ स्कुलमा बसेर पढाऊ यता घर हुँदी बाबाको लगेर खाऊ त्यो पढाऊ पनि भने बोर्डिङमा पनि मागेँ दिन सकेन बाबाले मैले आमाले त यस्तो गरेँ हिँडी दुवटा भएको छोराछोरी दिएर मैले कसरी बस्नु भनेर मानेन दिएको भयो नि त मेरो नाति नातिनु सन्सार राखेर खान्थे होला नि मागेर खान्थे होला नि कता गए गो ए मेरो बाबै कता गयो बाबा यी खेल्थे डुल्थे अहिले त आगो नै रित्तो भयो है सबैसँग ए बसेर खान्थे त्यति दोलनमा जान्थे कतै परि बाबु खेल लगाउ तिमीहरूलाई हिजो खेले लगाउ बसेको भए नि त हुन्थ्यो नि घरमै बल्लालाई खेले लगाऊ म हिलैछु नहुन त हेर्नु त्यसै म बिहार सकेर आउँछु है बाबु बसिरहेको कहाँबाट गए कसैले इटामिटाले कसैले देखेनन् कसैले देखेनन् कहाँबाट छिरे छिरे कताबाट गएँ गएँ 12 बजी 11:30 त्यहाँबाट गएँ यता नजाऊ है गुजी छ है भुत छ नजाऊ है मलाई त राति राति नै आउँछ खाना लिन बाबु नजाऊ है म गएँ भन्दै जान्थेँ ल लामा हो भन्दै डराउँथेँ यता जाँदैन थिएँ हिजो भगवान्ले त्यतै लगिदिएको थियो भने नि त बाँच्थेँ त मेरो छोराछोरी बाँच्थेँ बजाउँथेँ यसो बिता मिताले निकालिन्थे त्यो नदेख्ने कुनामा कहाँ गएर बसेँ बसेँ कहाँ गएर बसेँ बाबु त्यही बल्लालाई मेरो बाबु आउँछन् कि भरे आउँछन् होला आउँछन् होला खेलेर ए बल्लैलाई दर्शकबिन हामीले यो घटना पछिको अवस्थाको रिपोर्टिङ गर्दाखेरि हामीले के बुझ्यौँ भने निकै आर्थिक अवस्था निकै दयनीय त्यस सँगसँगै आमाले बिच समयमै छोडेर हिँडेको अर्को एउटा पीडा र एउटा मजदुरी गरेर दिनको 400-500 रुपियाँ कमाउनु पर्ने एउटा बाध्यता यो घरको समस्या माथि एउटा ठुलो विपत्ति जुन हिजो घटना गयो निकै स्तब्ध छ परिवारहरू उराट लाग्दो बनेको छ घरहरू र उहाँहरू यो पनि भनिरहनु भएको छ कि हामीसँग काजक्रिया गर्नलाई आर्थिक अवस्था निकै कमजोर पनि छ हामी यसै कार्यक्रम मार्फत भन्न चाहन्छौँ केही सहयोग केही आर्थिक अवस्था उहाँहरूको लागि सहयोग गर्ने हिसाबले कोही ठुलो मनकारीहरू कोही हुनुहुन्छ भने आउनुहोस् यो विपत्तिमा सहयोग गर्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र अब उहाँहरूको यो अवस्थालाई थोरै मात्र सहयोग गर्न हामी छौँ भने यो खुलेर उहाँलाई सहयोग गर्न सक्छौँ त्यहीमा हामी के निष्कर्ष पनि निकाल्न चाहन्छौँ भने यो खोला आसपासका बस्तीहरूलाई व्यवस्थित गर्न स्थानीय सरकार भनेको छ अहिले ती निकायहरूले पनि चासो राख्नुपर्छ किनभने निकै जोखिम छ हेर्दा सानो तर गहिरो यी नहरहरू व्यवस्थित गर्न आवश्यक छ यसलाई छेकबार गर्न आवश्यक छ यो घटना एउटा
प्रतिनिधित्व पात्र मात्रै हुनसक्छ, योभन्दा अन्य घटनाहरू पनि हुनसक्छन् भन्ने एउटा सचेत हामीले राख्नुपर्ने हुन्छ।